नमस्कार साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी यो भिडियोको माध्यमबाट कुरा गर्न गइराखेका छौँ कि नेपाल एसबीआई ब्याङ्कले जो एउटा भूपु लोन भन्ने छ यो भूपु लोन दिइराखेको छ। यो भूपु लोन भनेको के हो, यो भूपु लोन कसले पाउँछ र भूपु लोनको समय अवधि कति छ, इन्ट्रेस्ट रेट कति छ र जब यसको प्रोसेसिङ चार्ज, जब हामीले कुनै पनि लोन लिन्छौँ त्यसको प्रोसेसिङ चार्ज कति लाग्छ, त्यसको बारेमा म अगाडि कुरा गर्न गइराखेको छु। अहिले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म अहिले नेपाल एसबीआई ब्याङ्कको अफिसियल वेबसाइटमा छु। तपाईँले नेपाल ब्याङ्कको अफिसियल वेबसाइटमा गएपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पर्सनल ब्याङ्किङ लेखेको छ। यो पर्सनल ब्याङ्किङलाई क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ लोन एन्ड एडभान्स छ। लोन एन्ड एडभान्समा यहाँ तपाईँले देख्न सक्नुहुन्छ भूपु लोन लेखेको छ। यो भूपु लोनलाई क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यस प्रकारलाई तपाईँले डिस्प्ले हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एनएसबिएल भूपु लोन भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भूपु लोन भनेको के हो, फिचरहरू इजिबिलिटीहरू के छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा पहिला हामीले यो जानौँ कि भूपु लोन के हो र यो लोन कसले पाउँछ है। यहाँ देख्न सक्नुहुन्छ आवर भूपु लोन स्किम एम्स फर इजी लोन फेसिलिटी फर नेपाल डोमिसाइल गभर्मेन्ट अफ इन्डिया पेन्सनर हु ड्र पेन्सन थ्रु देयर ब्याङ्क्स एकाउन्ट विथ आवर ब्रान्चेस टु मिट भाइरस फाइनेन्सियल निड्स। यसले के भनेको छ भने कि जो नेपाली डोमिसाइल हो र इन्डियामा गभर्मेन्ट जब गरेर पेन्सन नेपाली एसबीआई ब्याङ्कबाट जसले लिइरहेको छ आफ्नो निड्सको लागि तपाईँले यो भूपु लोन लिन सक्छ। यहाँ फेरि सुन्नुहोस् होला, नेपाली डोमिसाइल हुनु पर्यो र इन्डियन पेन्सनर, यानि इन्डियन पेन्सनर भनेको इन्डियन आर्मीमा जागिर गरेको पनि हुनसक्छ, इन्डियाको रेलवेमा काम गरेर पनि मतलब पेन्सन लिइराखेको होला, या ब्याङ्कमा या कसै चिजमा सेक्टरमा काम गरेर गभर्मेन्ट सेक्टरमा काम गरेर उहाँहरूले नेपालमा आएर नेपाल एसबीआई ब्याङ्कबाट आफ्नो पेन्सन प्राप्त गर्दै हुनुहुन्छ भने त्यस्तो मान्छेले के हो भूपु लोन लिन सक्छ। ठिक छ, त्यसको फिचरहरू के छ भने यहाँ हेरौँ हामी एक एक गरेर। यहाँ के छ भने सबसे पहिला फिचर छ भने एट्र्याक्टिभ एन्ड कम्पेरेटिभ इन्ट्रेस्ट रेट, मतलब इन्टरेस्ट बहुत राम्रो छ यसको। ठिक छ, एकदम स्टेबल छ, अरू ब्याङ्कहरूको जस्तो हुन्न कि मतलब तपाईँले 12% निकाल्नु भयो अनि त्यो बढ्दै बढ्दै 16% जान्छ, यस्तो छैन। इजी एन्ड फास्ट लोन प्रोसेसिङ, एकदम यसको जो प्रोसेस छ, तपाईँले जब यसको लागि एप्लाई गर्नुहुन्छ तपाईँले मात्रै एउटा फर्म भर्नुपर्छ। ठिक छ, तपाईँले एउटा फर्म भर्नुपर्छ, त्यो फर्म भरेपछि तपाईँको लोन प्रोसेस भइहाल्छ। तपाईँले अरू लोन लिनुहोला, पर्सनल लोन लिनुहोला, या तपाईँले होम लोन लिनु, एजुकेसन लोन लिनु, त्यसमा तपाईँले दुनियाँभरको डकुमेन्ट्सहरू, तपाईँले आफ्नो धरोटी पनि राख्नुपर्छ होइन, धितोहरू राख्नुपर्छ, अनि तपाईँले गवाहीहरू चाहिन्छ होइन, तपाईँको 3 पुस्ते 4 पुस्ते माग्छ, त्यस्तो यसमा छैन। यहाँ त सक्नुहुन्छ थर्डमा छ टेन्योर, यसको टेन्योर के छ मतलब 12 सालसम्म तपाईँले लास्ट जो छ 12 सालसम्म छ। अरू छ, अर्को छ एमकेओ इएमआई बेस्डमा तपाईँको पैसा, तपाईँको थाहै लागेर तपाईँले पैसा डिपोजिट गर्नु जानु पर्दैन कि मेरो लोन छ भनेर, यो तपाईँको पेन्सनबाट जो तपाईँको इन्ट्रेस्ट रेट कति छ त्यसको अनुसारले काट्छ। त्यहाँबाट के छ, नो एडिसनल कलेक्टिभ रिक्वायर्ड, यसमा अघि पनि मैले भने यसमा तपाईँले के गरे धरोटीहरू केही पनि जरुरी छैन। अरू तपाईँले इन्हान्स फेसिलिटी लो, तपाईँले यो लोनलाई के तपाईँले मान्नुहोस् 5 लाख लिनु, तपाईँलाई रिक्वायरमेन्ट थियो 5 लाखको होइन, तपाईँले 5 लाख लोन लिनुभयो अरू तपाईँ चाहनुहुन्छ भने यसलाई बढाउन सक्नुहुन्छ। ठिक छ, अनि नेक्स्ट छ यसको इजिबिलिटी, यो लोन लिनुको लागि के तपाईँसित इजिबिलिटी हुनु पऱ्यो। यहाँ अघि पनि मैले पढ्ने सबसे पहिला इजिबिलिटी छ सुड बी ए, यहाँ देख्न सक्नुहुन्छ के लिए सुड बी ए नेपाली डोमिसाइल गभर्मेन्ट अफ इन्डियन पेन्सनर, नेपाली डोमिसाइलको हुनु पऱ्यो र इन्डियन पेन्सनर हुनु पऱ्यो, इन्डियाबाट पेन्सनर। नेक्स्ट छ एज अफ पेन्सनर सुड नट बी एक्सिड, उहाँले के जो इन्डिभिजुअल जसले लोन लिइरहेछ 70 सालभन्दा माथि तपाईँले लिन सक्नुहुन्न। अगर मान्नुहोस् तपाईँ आजको डेटमा 60 वर्षको हुनुहुन्छ भने तपाईँले
टेन इयर्स 60 साल हो 70 साल 60 टू 70 साल भन्दा माथि तपाईले यो लोन पाउन यानि तपाईले 70 साल भन्दा मुनि हुन पर्यो अगर तपाईले मान्नुस् म 65 साल को आजको डेटमा मैले 5 साल को ड्युरेसन भित्रै तपाईले पेन्सन पाउनुहुन्छ यो अहिले म तपाईलाई अगाडि बताउँछु ठीक छ त्यहाँ लोन अमाउन्ट यो लोन अमाउन्ट कति पाउने हो न तपाईले लोन अमाउन्ट कति पाउने यहाँ नेक्स्ट हेरौं लोन अमाउन्ट तपाईले कति पाउनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ लोन अमाउन्ट भन्नेले मतलब के हो कि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो लोन अमाउन्ट तपाईको एज को ऊपर डिपेंड छ है यो लोन अमाउन्ट तपाईको एज को ऊपर डिपेंड गर्छ यहाँ देख्न सक्नुहुन्छ अगर तपाई 55 साल भन्दा मुनि हुनुहुन्छ भने ठीक छ अप टु यहाँ 55 इयर्स भनिन्छ तपाईले जो 36 महिनाको पेन्सन मतलब मान्नुस् आजको डेटमा तपाईको 40,000 पेन्सन छ है 40,000 पेन्सन छ त्यसलाई तपाईले के गर्नु होला 36 सित उ गर्नु होला मल्टिप्लाई गर्नु होला ठीक छ मान्नुस् 40,000 तपाईको पेन्सन छ ठीक छ तपाईले हर महिना एउटा अनुमानित मैले एउटा राउन्ड फिगर लिइराखेको छु यसलाई तपाईले कति गर्नु होला 36 महिना ठीक छ तो तपाईले यसको कति पाउनु भयो भने तपाईले 14 लाख 40,000 तपाईले पेन्सन लिन सक्नुहुन्छ है तपाईको यदि तपाईले यदि तपाई 55 साल भन्दा मुनि हो भने ठीक छ नै तपाईले 14 लाखको रिक्वायरमेन्ट छैन हैन तपाईले मान्नुस् कि 5 लाखको रिक्वायरमेन्ट छ तपाईले 5 लाखको लोन लिनु भयो ठीक छ 5 लाखको लोन लिनु भयो अनि तपाईले फेरि के भयो आवश्यकता पर्यो कि नाइ मलाई त अझै यो लोन अझै बढाउन पर्यो भने अझै 5 लाख थप्न पाउनु चाहनुहुन्छ भने त्यो पनि तपाईले सक्नुहुन्छ है यहाँ जो यो लोन छ तपाईको एज को ऊपर डिपेंड गर्छ ठीक छ अगर तपाई यहाँ नेक्स्ट मा छ यहाँ तपाईले देख्न सक्नुहुन्छ अगर तपाईको एज 55 साल देखि 60 साल सम्म छ भने तपाईले 30 यानी तपाईको जो पेन्सन छ पेन्सनलाई 40,000 मौगी मैले लियो राउन्ड फिगर हुन सक्छ तपाईले आफ्नो जो पेन्सन बुझ्नु हुन्छ इन्टु 30 यसरी गर्नु होला ठीक छ जति तपाईको एज धेरै हुँदै गयो तपाईको जो लोन अमाउन्ट के हुन्छ नि कम्ती हुँदै जान्छ तपाईले हेर्न सक्नुहुन्छ अगर तपाई 65 साल एभब हुनु भयो भने तपाईले सिर्फ 18 महिना पाउनुहुन्छ 40,000 इन्टु 18 मन्थ यसरी गर्नु होला 18 मन्थ यस प्रकारले तपाईले के हो आफ्नो जो लोनहरु छ तपाईको यस प्रकारले तपाईले पाउनु हुन्छ है तपाईले यो नसोच्नु होला कि यसमा के छ अगर तपाईलाई धेरै लिन चाहन्छु भनेर हुन्न तपाईले तपाईको जो पेन्सन छ जो तपाईले पेन्सन हर महिना बुझ्नु हुन्छ अगर तपाई 55 साल भन्दा मुनि छ भने तपाईले त्यसलाई 36 ले गुणा गर्नु होला अगर तपाई 55 साल टु 60 साल को बीचमा हुनुहुन्छ भने 30 ले गुणा गर्नु होला र अगर 60 टु 65 इयर्स हुनुहुन्छ भने 24 महिनाले गुणा गर्नु होला र अगर 65 टु 70 को बीचमा भने 18 महिनाले इन्टु गरेर तपाईले त्यति लोन पाउनु हुन्छ अब रयो अब यसको इन्ट्रेस्ट कति लाग्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो जो मन्थ वाइज छ हामीले एज क्याटेरियाको अनुसारले तपाईको एजको जो एजको अनुसारले तपाईले जो लोन पाउनु हुन्छ अब के छ भने यसमा इन्ट्रेस्ट रेट कति लाग्छ हैन अब हामीले लोन लिएपछि त हामीले कुनै पनि बैंकमा लोन लिनुस् लोन लिएपछि त तपाईले इन्ट्रेस्ट तिर्नु पर्छ त्यो इन्ट्रेस्ट रेट कति तिर्नी हैन कसरी तिर्नी त्यो इन्ट्रेस्ट रेट यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ इन्ट्रेस्ट रेट को अप्सन छ यसलाई तपाईले क्लिक गर्नु क्लिक गर्ने बित्तिकै तपाई इन्ट्रेस्ट रेट नेपाल एसबीआई को जो इन्ट्रेस्ट रेट छ पुरै तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ स्कीम छ तपाईले हेर्नुहुन्छ यहाँ तपाईको अकाउन्ट स्कीम तपाईले कुन पनि प्रकारको लोन लिनु एजुकेशन लोन होम लोन तपाईले अप टु 3 इयर एभब 3 टु 5 साल एभब 5 टु 10 साल 10 इयर एभब को छ हैन यहाँ तपाईले देख्न सक्नुहुन्छ फ्लोटिङ इन्ट्रेस्ट रेट त्यो बढ्ने कति सम्म भनेर के तपाईले जो लोन लिनु भयो अगर त्यो बढ्ला त कति सम्म बढ्ला यहाँ तपाईले त्यही प्रकारको यहाँ तपाईले देख्न सक्नुहुन्छ अगर स्क्रल गर्दै जाउ त हामी यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ भुपु लोन लेखेको छ तपाईले देख्न सक्नुहुन्छ भुपु लोन अगर तपाईले 3 साल भन्दा मुनि लोन लिनु हुन्छ भने 12.5% को दरले तपाईले तिर्ने हो ठीक छ अगर तपाईले 3 टु 5 साल को लिनु हुन्छ भने 13.5 र तपाईले
5 to 10 साल को तपाईले लिनुहुन्छ भने तपाईले 14% को ब्याज दिने या फ्लोटिङ रेन्ज तपाईले देख्न सक्नुहुन्छ 2 to 4% को रहेको छ। यस प्रकारले तपाईले एउटा लोन जब तपाईले भूपु लोन लिनुहुन्छ यस प्रकारको तपाईलाई अमाउन्टमा तपाईको अमाउन्टमा तपाईले इन्ट्रेस्ट रेट तिर्नु पर्छ। अब यो इन्ट्रेस्ट रेट कति तिर्ने हैन तपाईले यहाँ धेरै भन्दा धेरै यसमा के छ 12.5 बाट लिएर 14% को लोन रहेको छ हैन तपाईले देख्न सक्नुहुन्छ 12.5 एकदम मिनिमम रहेछ र म्याक्सिमम कति रहेछ 14% रहेको छ सरी 14% लोन रहेछ। अगर मान्नुस् अहिले म तपाईलाई आफ्नो मोबाइल स्क्रिनमा लैजाँदै छु यहाँ तपाईले देख्न सक्नुहुन्छ अगर तपाईले 10 लाख लोन लिनुहुन्छ र त्यसको इन्ट्रेस्ट रेट मानम 14% है र टर्म कति उसको लागि यहाँ मैले तपाईलाई अघि पनि बताथे कि तपाईको जो कति मन्थ यहाँ यसमा तपाईको मन्थ वाइज छ यहाँ तपाईले देख्न सक्नुहुन्छ अगर तपाईले 36 महिनाको लिनुहुन्छ नि यहाँ 36 हैन इयर छ यसलाई इयरलाई मन्थमा कन्भर्ट गर्नु र क्याल्कुलेट गर्नु क्याल्कुलेट गर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको मन्थली पेमेन्ट अब तपाईले ईएमआई को तौरमा हर महिना तपाईको 34177 रुपैयाँ तपाईको पेन्सनबाट अटोमेटिकली डिडक्ट हुन्छ। अगर तपाईले 10 लाख अमाउन्ट लिनुभएछ 14% को ब्याज हो र तपाईले 34000 दिनु पर्छ ठीक छ तपाईले यहाँ देख्न सक्नुहुन्छ 34177 रुपैयाँ तपाईको पेड हुन्छ कति महिनामा 36 महिनामा नै तपाईले यसलाई कम गर्न चाहनुहुन्छ भने तपाईले यसलाई म चाहनुहुन्छ कि नै म अझै 36 महिना भन्दा नि पहिला नि अगर 36 महिना नै त 30 महिनामा तपाईले कम्प्लिट गर्नुहुन्छ र तपाई यो एज को क्राइटेरिया हैन तपाई 55 टु 60 को एज मा हो तपाईले 30 महिना लाग्छ ठीक छ 10 लाख हैन 14% इन्ट्रेस्ट 30 मन्थ क्याल्कुलेट गर्दाखेरि तपाईको जो अघि 34 थियो अहिले बढेर 39000 यस प्रकारले तपाईले क्याल्कुलेट गरेर आफूले तिर्न सकिन्छ कि सकिन्न हैन तपाईले त्यही अनुसारले जो प्रिन्सिपल अमाउन्ट छ लोनको अमाउन्ट कम्ती धेरै थोरै गर्न सक्नुहुन्छ नै तपाईलाई एकदमै मान्नुस् कि तपाईले 10 लाख पाइ लोन पाइराछ तर तपाईको 5 लाखले काम चल्छ भने तपाईले 5 लाख लोन लिनुस् र त्यही अनुसारले ब्याज तिरेर आफ्नो भूपु लोनको फ्यासिलिटी लिन सक्नुहुन्छ र रह्यो यसमा कि अब इन्ट्रेस्ट रेट को कुरा त यहाँ सिद्धियो अब रह्यो प्रोसेसिङ चार्ज फी अगर तपाईले अरु लोन लिनुहुन्छ भने तपाईलाई बहुत झमेला छ त्यसमा प्रोसेसिङ चार्ज फी तिनको धेरै हुन्छ तिनीले पर्सेन्टेजमा काम गर्छ तपाईले कुनै पनि लोन लिनु होला त उनले पर्सेन्टेजमा काम गर्छ 0.5% 1% 2% भनेर काम गर्छ मान्नुस् तपाईले 10 लाखको लोन लिनुभयो 10 लाखको लोन लिनुभयो त 10 लाखमा उनीले के हो 2% चार्ज गर्छ आफ्नो 2% चार्ज गरेर तिमीले त्यो के हुन्छ त्यो बैंकको कमिसन हुन जान्छ त्यसले गर्दा यसमा प्रोसेसिङ फी एकदम मतलब कमै रहेको छ यसमा तपाईको प्रोसेसिङ 500 रुपैया जब मैले मैले कसैको लोन लिदै थियो त्यो बेला म त्यहाँ प्रेजेन्ट थिए तर त्यहाँ 500 रुपैया एकदम तपाईको 500 रुपैयामा तपाईको प्रोसेसिङ फी पूरा भइहाल्छ। यस प्रकारले तपाईले अगर तपाई भारतीय सेनामा कार्यरत भएर भूपु हुनुहुन्छ या भारतमा कुनै पनि क्षेत्रबाट मतलब सरकारी गभर्नमेन्टबाट रिटायर्ड भएर तपाईले नेपाल एसबीआई बैंकमा आफ्नो पेन्सन लिदै हुनुहुन्छ भने अगर तपाईलाई पैसाको आवश्यकता छ भने तपाईले भूपु लोन लिन सक्नुहुन्छ सजिलैसित एकदम तपाईले धेरै फर्महरुको पनि झन्झट पर्दैन न तपाईले धरोटी राख्नु पर्छ न के राख्नु पर्छ तपाईले एउटा फर्म फिल अप गर्नियो म भूपु लोन लिन चाहन्छु तपाईलाई प्रोसेसिङ चार्ज तपाईले 500 रुपैयाँ तपाईले काट्छ त्यसपछि तपाईले सजिलैसित 2-3 दिनमा तपाईको अकाउन्टमा भूपु लोनको जो लोन छ तपाईको अकाउन्टमा क्रेडिट भइहाल्छ धेरै टाइम पनि लाग्दैन अरुको जस्तो प्रोसेस गर्ने तपाईको उ गर्ने त्यस्तो हुन्न यसमा तपाई एकदम छिटो छरिटो र मिठो तपाईले लोन पाउनुहुन्छ। हस्त साथीहरु मेरो यो भिडियो यहीँ आएर समाप्त हुन्छ तपाईलाई मेरो यो भिडियो मन पर्यो भने मेरो यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्दिनु होला धन्यवाद।